This was near Paul Pan, but my poison parts again, near Paul, or near Paul Pan Persa. On tack egg bita is a minimum Persa, no? But yeah, it's the moon, the moon is like a game at the bottom. Okay, yeah, the other ball is started. Now, let's make a single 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 card on the single ages. About Dago. About Dago. हल्का यदि चाहिँ काटौँ होइन यदि चाहिँ काटौँ अनि अब यसरी एउटा ड्युटी ठाकुर ठक्क मिलाउँ अनि यसरी यस्तो डल्लो पारौँ होइन यसरी हान्न सजिलो हुन्छ अनि यसरी टक्कबाट जान्छ यसरी यसरी हाले होइन फेरि यसरी घुमाएर यहाँ सबै सिराउने यस तानी चाहिँ हल्का यसरी मिलाउँ भएको होइन यसरी हल्का मिलाउँ अब यस्तरी घुमाएर फेरि आएर यसरी हल्काउँ फेरि यसो राउन्ड हामी यसो टक्क यसो भित्र राउन्ड दुई राउन्ड मात्रै हानु र फेरि लास्टकोमा है त फेरि यसरी अब यसरी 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 गर्ने होइन यसरी हामी सजिलो हुन्छ एक टक्क हाल्यो फेरि पछाडि फर्काएसँग अनि त्यसरी टक्क हाल्यो अनि फेरि हल्का यतिको यतिको राख्ने अनि यसरी आएर यहाँ टक्क घुमायो फेरि फेरि एक फन्ड जस्तो घुमाइदिने यसरी हाल्ने होइन त्यहाँ मिलाउने यसरी खाएको बिचमा राख्ने अनि यता यस्तो तान्ने फेरि यता यसरी तान्ने अनि कति राख्ने यसरी हल्कामा तानेर यसरी घुमाउने अनि यतिको राख्ने अनि यससँग हेर्ने रिल्याक्स छैन मैले त्यसो भने अलिकति यहाँ मन लाग्दैन फेरि अब हेर्ने अब चाहिँ मिलेको छ है अब यहाँ बाँधिदिनु अब त्यो जाँदा फेरि यस्तो जाने अब हाम्रोसँग चेकअपको लागि रेडी